अब यो क्वेसन एउटा छ इन्डिसेस च्याप्टरबाट है त 3 to the raised to the power m minus 2 raised to the power m is equals to 65 find the value of m। अब यो क्वेसनलाई सल्भ गर्ने है त हामीले। अब यसलाई सबभन्दा पहिला सोलुसन लेखिहालौँ हामी है त। अब यसमा चाहिँ फर्स्टमा हामीले यसरी क्वेसन लेखिहालौँ 3 to the power m minus 2 to the power m is equals to 65। अब नाउ एउटा हामी ट्रिक लगाउने जुन ट्रिक हुन्छ के भन्दाखेरि हाम्रो एउटा इन्डिसेसमा के छ भन्दाखेरि अब a to the power m अनि n छ भने हामी यसलाई के लेख्छौँ भन्दाखेरि a to the power mn। अब यही ट्रिकलाई हामीले युज गरौँ हामी। अब 3 to the power m पावर 2/2। अब 2/2 किन लेखेको छु भन्दाखेरि हामी यसमा आखिरमा 2/2 भनेको त 1 हो। अब 1 into m भनेको त m नै भइहाल्छ। अब फेरि यसमा यो टर्ममा पनि यस्तै गर्ने हामी m to the power 2 to the power by 2 is equals to 65। अब हामीले यसलाई और दिएपछि हामीले यसलाई एक्चुअली यसलाई m by 2 the power 2 minus 2m by 2 to the power 2 equals to 65। अब यो टर्मलाई अलिक ठुलो देखियो अलि गर्न सजिलो सोलुसन गर्न सजिलो होस् भनेर हामीले यसमा के गर्छ भनेदेखि एउटा टर्म मान्छौँ हामीले 3 to the power m by 2 is equals to x। अर्को 2m to the power 2 to the equals to y हामी दुईटैलाई लेट गरेको छौँ है त हामीले। अब यसमा यही 3 raised to the power m by m upon 2 को ठाउँमा x लेखिदिन्छौँ र 2 raised to the power m by 2 को ठाउँमा y लेखिदिन्छौँ। अब फेरि यहाँ सेम और x स्क्वायर माइनस y स्क्वायर इज इक्वल्स टु 65। अब हामीलाई थाहा छ हामीले सानो क्लासदेखि नै एउटा फर्मुला थाहा छ हाम्रो a स्क्वायर माइनस b स्क्वायर इक्वल्स टु a माइनस b a प्लस b। यो हामीलाई त थाहा छ भने हामी फर्मुलालाई यो टर्ममा हामीले युज गर्छौँ यो फर्मुलालाई। अब फेरि अब यसमा फर्मुलामा लेख्छौँ हामीले x माइनस y x प्लस y इज इक्वल्स टु 65। अब हामी यो 65 लाई के गर्ने त अब यो 65 लाई हामीले के गर्छौँ भनेदेखि यसलाई फ्याक्टर गर्छौँ हामीले और x माइनस y यतापट्टि टर्मलाई जस्तो हुन्छ सेक्सन लेख्ने यो स्टेपमा इज इक्वल्स टु 5 into 13 लेखिदिन्छौँ। 13 5 जा 65 नै हुन्छ। अब करस्पोन्डिङ टर्मसँग हामीले इक्वेटिङ गरिदिन्छौँ। अब यसको अर्थ भनेको x माइनस y इज इक्वल्स टु 5 इक्वेसन 1 मानिदिने र अर्को के छ भनेदेखि x प्लस y इक्वल्स टु 13 मानिदिन्छौँ हामी इक्वेसन 2 गर्ने। अब फेरि यहाँबाट इक्वेसन 1 र 2 लाई एड गर्छौँ हामीले एडिङ इक्वेसन 1 and 2। अब x माइनस y इज इक्वल्स टु 5 अर्को x प्लस y इज इक्वल्स टु 13। यसलाई एड गर्दाखेरि माइनस प्लस त कति भइहाल्छ क्यान्सल भइहाल्छ कटिहाल्छ। अब x प्लस x भनेको के हुन्छ त 2x इक्वल्स टु के भइहाल्छ 5 प्लस 13 के हुन्छ 18। अब फेरि यो 2 चाहिँ 2 र x त मल्टिप्लाईमा छ त 2 यताबाट गयो भने केमा जान्छ डिभाइडमा जान्छ। अब x इक्वल्स टु 18 बाइ के भइहाल्छ 2 के भइहाल्छ यो 9। अब फेरि x इक्वल्स टु के भ्याल्यु 9। हामीलाई अब x को भ्यालु थाहा भइसक्यो। अर्को के बाँकी छ त y को भ्यालु पनि निकाल्नु पर्यो। अब x को भ्यालु चाहिँ इक्वेसन 1 अथवा इक्वेसन 2 मा जुनसुकैमा राख्दाखेरि तपाईँ एन्सर सेमै पाउनुहुन्छ। अब फेरि पुटिङ भ्यालु अफ x इन इक्वेसन 1। अब फेरि त इक्वेसन 1 भनेको के छ त x माइनस y इक्वल्स टु के छ 5। त अब हामीले यसमा x को भ्यालु के छ त हाम्रो 9 छ हाम्रो माइनस y इक्वल्स टु 5 यहाँ और दिने हामी है त।
अब माइनस वाईलाई यता प्लसमा लगिदिन्छ यो प्लस 5 लाई यता माइनसमा ल्याइहाल्छ हामीले और 9 minus 5 is equals to y then y equals to के भ्याल्यु 4 अब सुरुमा स्टेपमा हामीले थाहा छ कि 3 to the power m upon 2 equals to x मानेको थियौं हामीले त अब हामीले फेरि त्यही x को भ्यालु हामी रिटर्न गर्दिन्छौं त 3m by 2 is equals to x अब फेरि और दिने हामीले अब 3m by 2 x भ्यालुमा कति निकालेको छौं 9 अब फेरि अर्को 3m by 2 equals to 9 त 3 को स्क्वायर हुन्छ है त अब हामीले एउटा थाहा छ एक्सपोनेन्शियल इक्वेसनमा बेस सेम भयो भने पावर पनि सेमै हुन्छ त अब के भन्छ भनेदेखि m by 2 equals to के भइहाल्छ 2 तब 2 यहाँ डिभाइडमा छ तब नि के भन्छ मल्टिप्लाइमा जान्छ त m equals to 2 times 2 मा गयो त m equals to के आयो त 4 हामीले त्यही रिक्वायर्ड इक्वेसन